जोडले सिङ्गिङ उठाउ। आज हामी यस रिपोर्टर्स क्लबमा 2074 सालको माघे संक्रान्ति कार्यक्रमको जानकारीको लागि पत्रकार सम्मेलन गर्न गइरहेका छौं। मगरहरूको मौलिक राष्ट्रिय चाड, जुन चाडबाट हामीले गाउँघरमा हाम्रो आफ्नो ठाउँमा आफ्नो परम्परा रीतिरिवाज अनुसार मनाउँदै आएका छौं र हाम्रो गाउँमा पनि तारो थाप्ने त्यसको एउटा लामो कथा छ। त्यो हाम्रो मनमा छ। हामीले हाम्रो समाजका बुढापाका मान्छेहरूको मनमा लेखियो होइन, कथ्यको रूपमा त्यो प्रचलित छ। हाम्रो यो जुन राष्ट्रिय चाड छ यसको लागि हामी आज पत्रकार सम्मेलन गर्न गइरहेका छौं। हाम्रा आदरणीय केन्द्रीय अध्यक्ष यस कार्यक्रमलाई जानकारीको रूपमा पत्रकार सम्मेलनको लागि प्रेस मिट गरिदिन हुन आदरणीय अध्यक्ष नवीन रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सचिवज्यू। नेपाल मगर संघ केन्द्रीय समितिद्वारा आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका मञ्चमा आसीन सहयोगी मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म आयोजकको तर्फबाट जेडो जोडले छिमेकी पाउ साथै मगरा अभिवादन टक्राउन चाहन्छु। आदरणीय उपस्थित पत्रकार मित्रहरू, नेपालका विभिन्न समुदायहरूले आफ्नो चाहिँ मौलिक चाडपर्व मनाउने क्रममा मगरहरूको पनि मौलिक चाडपर्वहरूमध्ये माघे संक्रान्ति राष्ट्रिय चाड एउटा अत्यन्त मौलिक ऐतिहासिक मुख्य चाड हो। त्यसो भएको कारणले राज्यले मात्र होइन, जब यो भूमिमा मगरहरूले आफ्नो थाकथलोलाई निर्माण गर्दै अगाडि बढ्दै गर्दाखेरि हामीले आफ्नो सांस्कृतिक सभ्यताको जगको रूपमा माघे संक्रान्ति चाडलाई हामीले अत्यन्त मौलिक चाडको रूपमा मनाउँदै आएका छौं। त्यो सँगै नेपाल राज्यले समेत 2065 सालमा माघे संक्रान्ति चाडलाई मगर समुदायले विशेष गरी मौलिक ढंगले मनाउने भएको कारणले यसलाई मगर समुदायको एउटा राष्ट्रिय चाडको रूपमा चाहिँ घोषणा गरेकोमा हामी नेपाल सरकारलाई धन्यवाद दिएका छौं र स्पेशली अहिले पछिल्लो चरणमा नेपालमा मगर समुदायले आफ्नो चाडपर्वलाई मनाउँदै गर्दा हामी आफ्ना राज्यसँग आफ्ना चाहिँ विभिन्न खालका अधिकारहरूको माग गरिरहेका छौं। त्यसो भएको कारणले अहिले नेपालमा नयाँ संविधान जारी हुँदै गर्दा हाम्रा मुद्दाहरू अझै हाम्रा अधिकारहरू सबै सुनिश्चित नभएको कारणले हाम्रा चाडपर्वहरूलाई जबसम्म हाम्रा अधिकारहरू सुनिश्चित नहुँदासम्म हामी एउटा आन्दोलनको रूपमा नै मनाउने चाहिँ निर्णय गरेका छौं। त्यसो भएको कारणले 2074 सालको माघे संक्रान्ति राष्ट्रिय चाडलाई समेत संसारभरिका मगर समुदाय र मगर संघ संस्थाले हामी एउटा आन्दोलनको रूपमा मनाउने निर्णय गरेका छौं। त्यसो भएको कारणले माघे संक्रान्ति राष्ट्रिय चाड भव्यताका साथ मनाऊ, मगर पहिचान र अधिकार सहितको संघीयताको लागि अघि बढाउँ भन्ने मूल नाराका साथ अहिलेको 2074 सालको माघे संक्रान्ति चाडलाई हामीले मनाउन गइरहेका छौं। त्यसकारणले यो बारेमा म संगठन र हाम्रो आयोजक समितिको तर्फबाट पत्रकार साथीहरूलाई हाम्रा जुन माघे संक्रान्ति चाड 2074 को बारेमा जानकारी गराउनको लागि म केही यस लिपिबद्ध रूपमा चाहिँ पढेर सुनाउन अनुमति चाहन्छु। माघे संक्रान्ति राष्ट्रिय चाड 2074 पत्रकार मित्रहरू, जेडो जोरले छिमेकी पाउ साथै मगरा अभिवादन। मानव समुदायको आफ्नो इतिहासमा हासिल गरेको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको आफ्नो भाषा र संस्कृतिको विकास नै हो। सांस्कृतिक विकासले स्थापित गरेको बिन्दु नै चाड वा पर्व हो। चाड र पर्वको जगबाट विभिन्न संस्कार तथा सामाजिक मूल्य मान्यताको अभ्यासले जन्माको सार्थक परिणाम नै सामाजिक सभ्यता र मानव समाजको अस्तित्व हो। नेपाली समाजमा व्यापक रूपमा थुप्रै चाड पर्वहरू मध्ये मगर समुदायको आफ्नो उदय र सामाजिक अभ्यास सँगै तमाम मौलिक चाड पर्वहरू मध्ये पृथक र मौलिक
पन भएको महत्त्वपूर्ण चाड माघे संक्रान्ति राष्ट्रिय चाड हो। माघे संक्रान्ति राष्ट्रिय चाडलाई सबै नेपाली समुदायले बरोबर मनाउने चलन छ, तर मगर समुदायले निकै विशिष्ट मौलिक विधिद्वारा मनाउने चलन भएकोले नेपाल सरकारले समेत मगर समुदायको राष्ट्रिय सांस्कृतिक चाड माघे संक्रान्ति नै भनी 2065 सालमा तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा राष्ट्रिय चाडको रूपमा घोषणा गरेको हो। मानव समुदायले प्राचीन कालदेखि सिकारी घुमुन्टे युग जति बेला अन्न उत्पादन गर्ने अभ्यास नहुँदै कन्दमूल, गिद्धा, भ्याकुर र शिकार गरी जिउने चलनदेखि नै मगरहरूको प्राचीन पुर्खाहरूले नै सुरुवात गरेको यस चाड अगाडि नेपालमा कुनै पनि धार्मिक चाडको विकास नै भएको थिएन। दाजुभाइ वा माइतीले चेली बेटीलाई पूजा गरी दक्षिणा दिएर आपसी भावनात्मक सम्बन्ध बढाउँदै साझा सामाजिक सभ्यताको विकास गराउने नै यस चाडको मुख्य ध्येय हो। साथै यस चाडमा लडाकु कला र कौशल सिकाउन तथा छनौट गर्न युवाहरूलाई धनुषबाण वा भरुवा बन्दुकद्वारा तार थापी बाजी लगाएर निशाना हान्न लगाउने र अभ्यास गराउने चलन छ। यस्तै खालको अभ्यासले पनि मगरहरू लडाकु कला क्षेत्रमा निपुण पोख्त हुने गर्दछन्। पश्चिम दाङ जिल्लाको भार्कुने दावामा हो भने ऐतिहासिक मगरार भूमि गुल्मीको रिडी खोला रिडी गण्डकीमा नेपालभरिका मगर लगायत अन्य समुदायका मानिसहरू गएर माघ 1 गतेका दिन माघे संक्रान्ति चाड मनाउने चलन छ। जुन क्षेत्रलाई हिन्दूकरण गरी रिडीको सत्तामा रुरु क्षेत्र लगायतको पहिचान नै नामित हुने गरी फरक नाम दिएर भरम फैलाउने काम भइरहेको छ। मगर समुदायको सांस्कृतिक ऐतिहासिक पहिचान मेटाउने जस्ता कामप्रति हाम्रो घोर आपत्ति छ। यस चाडलाई ऋतु परिवर्तन सँगै आर्थिक वर्षको थालनी रूपमा समेत मगर समुदायले लिने गरिन्छ। राज्यले कुनै पनि चाड पर्वलाई काखा पाखा होइन समान रूपले व्यवहार नगर्दासम्म साझा सामाजिक सभ्यताको विकास हुँदैन र राज्य सबैको नभएर कसैको लागि मात्र हुने निश्चित छ। जुन प्रक्रियाले मुखमा भन्नलाई जे भने पनि वास्तविक साझा नयाँ नेपाल कहिले बन्न सक्दैन, यो अवश्य पनि नेपाल र नेपाली जनताको लागि दुर्भाग्य नै हो। मानव समुदायको लामो सामाजिक अभ्यासले जाति समुदायको भाषा, संस्कृति, धर्म र सामाजिक मूल्य मान्यताको समुच्च रूप पहिचानलाई राज्य तथा राजनीतिक दलहरूले अपमान होइन बरु सम्बोधन गरी पहिचान र अधिकार सहितको पूर्ण संविधान निर्माण गर्नु पर्दछ, जसले सुन्दर समाज र समृद्ध नेपालको चित्र दिनेछ। यस माघे संक्रान्ति राष्ट्रिय चाडलाई भावनात्मक तथा सामाजिक एकता र समुद्र सम्बन्ध विकास गर्ने रूपमा पनि घर घरमा मनाइन्छ। अन्तमा संसारभरिका नेपाल मगर संघ संस्थाहरूलाई 2074 सालको माघे संक्रान्ति राष्ट्रिय चाडलाई मगरार पहिचान र अधिकार सहितको संघीयता र आदिवासी जनजाति लगायतका उत्पीडित नेपाली जनताको बाँकी अधिकार प्राप्तिको आन्दोलनकै रूपमा भव्य ढङ्गले मनाउन जानकारी गराउँदै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा माघे संक्रान्ति राष्ट्रिय चाड 2074 को उपलक्ष्यमा सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्दै माघ 1 गतेका दिन काठमाडौँ वीरगति मण्डपमा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन मगर पासाङजीको प्रमुख आतिथ्यमा सम्पन्न हुने माघे संक्रान्ति चाड कार्यक्रम सफल पार्न सबैमा हार्दिक आमन्त्रण सहित सम्पूर्ण पत्रकार मित्रहरूलाई आफ्नो मिडियामा यस कार्यक्रम बारे समाचार सम्प्रेषण गर्न हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल मगर संघ, जय मगरार नेपाल। धन्यवाद। 1:30 बजे दिनको 1:30 बजे सुरु हुनेछ र त्यो सँगै अघि नै हाम्रा सचिवजीले जवाब दिइसक्नुभयो। हामीले एउटा सांस्कृतिक राष्ट्रिय चाड भएको कारणले अहिलेको हाम्रो माघे संक्रान्ति राष्ट्रिय चाडमा मगर समुदायमा अहिले लोप हुँदै गइरहेको या हिजोदेखि अहिलेसम्म चाहिँ जिउन सफल भएका हाम्रा मौलिक संस्कृतिहरूलाई हामीले प्रदर्शन गर्ने चाहिँ हामीले एउटा कोसिस गर्नेछौँ र त्यो सँगै विगतको कार्यक्रम र अहिलेको कार्यक्रममा केही फरक अवश्य छ। विगतमा हामीले हाम्रो संस्कृतिहरूलाई अथवा चाहिँ हाम्रो वेशभूषाहरूलाई, हाम्रो खानपानलाई त्यसमै मात्रै हामीले एक्सपोज गर्ने गर्थ्यौँ।
तर अहिले हामी थप त्योसँगै के गरिरहेका छौँ भने हामी सांस्कृतिक लगायतका तमाम चाहिँ राजनीतिक लगायतका तमाम अधिकारको लागि समेत माघे संक्रान्ति चाड कार्यक्रमबाट हामीले एउटा आवाज उठाउँदै आन्दोलनको रूपमा चाहिँ उठाउने गरिरहेका छौँ। त्यस कारणले विगतको भन्दा फरक चाहिँ यहाँनिर चाहिँ देखिन्छ यो। र त्योसँगै हामीले अहिलेको कार्यक्रममा अहिलेको संरचना कार्यक्रमको संरचना चाहिँ विगतमा हामी एउटा सामाजिक सांस्कृतिक भाषिक अथवा अन्य पेसाकर्मीहरूको जमघट मात्रै बढी हुने गर्थ्यो। तर अहिले हामी मगर लगायतका गैर मगर माननीय सांसदहरू जो विभिन्न तहका हुनुहुन्छ र राजनीतिक कर्मी नेताहरूलाई समेत हाजिर गराएर अबको दिनमा मगर जातिले यो खालको राजनीतिक अधिकार खोजिरहेको छ। अब मगर लगायतका नेपालका सम्पूर्ण नेपाली जनताले जबसम्म यो खालका समान अधिकार नपाउनसम्म नेपाल चाहिँ समृद्ध र तपाईँको नयाँ शान्ति बन्दैन भन्ने हामी त्यो समेतको चाहिँ सन्देश दिनुको लागि राजनीतिक कर्मीहरूलाई हामीले एकदमै सकेभरिको तपाईँको हामीले उपस्थित गराएर त्यो कार्यक्रमलाई चाहिँ भव्य रूपले गराउने गर्छौँ। बाँकी अघि नै मैले पत्रकार मित्रहरूलाई भनिसके अहिलेको हाम्रो कार्यक्रम एउटा सांस्कृतिक चाहिँ तपाईँको जागरणदेखि लिएर सांस्कृतिक अधिकारदेखि लिएर तमाम चाहिँ अहिलेका हामीले उठाइरहेका मुद्दाहरूलाई समेत स्थापित गर्नको लागि हामीले यो एउटा आन्दोलनको रूपमा चाहिँ उठाउने हामीले निर्णय गरेका छौँ। र बाँकी यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गराउनको लागि पत्रकार मित्रहरूले आफ्नो देशबाट आफ्नो सेक्टरबाट सम्प्रेषण गराएर सहयोग गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्दै यहाँलाई पूर्व कालदेखि चलिआएको अर्थात् यो चाडलाई चाहिँ अधिकारकै नाममा एउटा आन्दोलनको रूपमा लिनुलाई चाहिँ कसरी बुझ्ने संस्कृतिको हिसाबमा संस्कृतिको नजरमा एउटा पूर्व कालको संस्कृतिलाई जोगाउने नाममा चाहिँ अधिकारको एउटा आन्दोलनको रूपमा आन्दोलन भन्ने शब्दले संस्कृतिप्रतिको केही असर गर्छ कि गर्दैन त्यो बताइदिनुहोस्। धन्यवाद। खास गरी तपाईँको नेपालमा जति मानव समुदाय छौँ त्यो मानव समुदायसँग भएको प्रापूर्व कालदेखि विकसित संस्कृति भाषा या अन्य जुनसुकै सभ्यता त्यो कुनै समुदायको मात्र नभएर नेपाली समाज नेपाल राज्य र नेपाल देशको सम्पत्ति भन्ने हाम्रो थर हो। त्यस कारणले यो संस्कार र संस्कृतिहरूलाई कुनै समुदायलाई आफै मात्र जोगाउने होइन राज्यको तहबाट यसलाई जोगाउनु पर्छ। अनि मात्रै सबै नेपाली र सबै चाहिँ मानव समुदाय नेपाली मानव समुदायको लागि राज्य समान ढङ्गले उभिएको छ है भन्ने खालको त्यो चाहिँ अनुभूति हुन्छ भन्ने कुरो हो। दोस्रो कुरा अधिकारको सवालमा के रह्यो भने जसरी तपाईँको दसैँ र तिहारमा राज्यले आफ्नो तहबाट त्यो बढाइ गर्छ त्यो चाड पर्व मनाउनको लागि तपाईँको राज्यले आयोजना गर्छ त्यो जस्तै माघे संक्रान्ति राष्ट्रिय चाडमा समेत राज्यले किन तोप बढाइ गर्दैन भन्ने हाम्रो प्रश्न हो। यसको मतलब चाहिँ मगर समुदायले मान्दै आएको संस्कृतिलाई मात्र राज्यले चाहिँ तपाईँको सुविधा दिनुपर्छ अधिकार दिनुपर्छ भन्ने मान्यता होइन। नेपालमा जति समुदायले आफ्नो पुर्ख्यौली चाहिँ सभ्यता अनुसार संस्कार संस्कृतिहरू जुन चाहिँ मनाउँदै आएका छन् चाड पर्व मनाउँदै आएका छन् त्यसलाई राज्यले चाहिँ काखा पाखा गर्दाखेरि हामीले आन्दोलन भन्ने शब्द जोडेका हौँ। दोस्रो हामीले हिजोदेखि अहिलेसम्म उठाउँदै आएका छौँ सांस्कृतिक अधिकार समेत सत्तासँग जोडिएको छ। त्यस कारणले आजको राज्य व्यवस्था र संविधानले यसलाई चाहिँ तपाईँको समान ढङ्गले अधिकार सुनिश्चित नगरेको कारणले नै हामीले यसलाई आन्दोलनको रूपमा मनाउन बाध्य भएका हौँ यो शब्द प्रयोग गर्न बाध्य भएका हौँ भन्दै म फेरि पनि यहाँहरूलाई हाम्रो यो समाचार अथवा यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गराउनको लागि म आदरणीय पत्रकार साथीहरूले इमान जमानका साथ विगतको जस्तै अहिले पनि सम्प्रेषण गरेर हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ फेरि तपाईँ सम्पूर्ण पत्रकार लगायत उपस्थित महानुभावहरूलाई आयोजकको तर्फबाट धन्यवाद सहित आजको यो हाम्रो पत्रकार सम्मेलन यही समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल मगर सङ्घ, जय मगराट नेपाल। त्यहाँ हामी नाचगान सहित हाम्रा आफ्ना मगरहरूको मौलिक
खानपिन कसैत दोहोरी गीत रमाइलो नाचगान गर्ने कार्यक्रम हाम्रो त्यहाँ हुनेछ। त्यहाँ सबै पालिदिनु होला, सबैले जानकारी गराइदिनु होला। यही नै